असल भन्ने बाइबलको वचनमा नमो नभनो यो जोडी कामना यो दिनमा बिन्सु ते डोरी डारी यो जोडी समर्पण गर्छौ तपाईको चरणमा आत्मिक दियो सकाउनु हो प्रभु चम्कानु जोडीमा नुना र ज्योति बनाउनु पवित्र बन्धनमा परम प्रभुको इच्छा पूरा गर्न तयार छन् दुवै जना परम प्रभुको इच्छा पूरा गर्न तयार छन् दुवै जना यो जोडी आज
मेरो व्यक्तिगत तर्फबाट साथै नेपाल क्रिस्टे बाग्लुङ मण्डलीको तर्फबाट सबैजनालाई यसु ख्रिस्टको नाममा जय मसी अनि नमस्कार भन्छु है। अनि हुन्छ, अब हामी सुरुको प्रार्थना गर्दैछौँ अनि आज परमेश्वरले जुन वचन चाहिँ पुरा गर्दै हुनुहुन्छ अनि उत्पत्ति 2:18 लेखिएको छ, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एउटा सहयोगी बनाउनेछु। आमेन, हालेलुया। परमेश्वरले हामी सबैजनालाई हरेकको निम्ति एउटा जोडी चाहिँ तयार गर्नुभएको छ अनि आज एउटा जोडीको जुन चाहिँ वचन चाहिँ पुरा हुन गइरहेको छ। हुन्छ, म प्रार्थना गर्दैछु, हामी सबैजनाले सिन्दुर रहौँ, परमेश्वरलाई आदर गरिकन हामी चाहिँ सिन्दुर रहनेछौँ अनि म प्रार्थना गर्दैछु र आजको सम्पूर्ण कार्यक्रम सुरुदेखि अन्तसम्म परमेश्वरको आशिष र उपस्थिति रहेकोस् भनिकन हामी चाहिँ प्रार्थना गरौँ, एकदम आशिषमय भएकोस् भनेर चाहिँ हामी चाहिँ प्रार्थना गरौँ। किनभने हामी सबैजना यहाँ जतिजना हामी उपस्थित छौँ, हामी आशिष दिनको लागि हामी आएका छौँ। आमेन, हालेलुया। तपाईँको वचनमा हामी पाउँछौँ अनि तपाईँले सबै थोकहरू बनाउनु भयो, त्यसपछि तपाईँ प्रभुले मानिस जाति एउटा चाहिँ पहिलो पुरुष प्रभु आदम बनाउनु भयो, त्यसपछि आदम दबाइरहेर बसिरहेको थियो, त्यसपछि फेरि तपाईँले एउटा उसको लागि एउटा सहयोगी जोडी एउटा चाहिँ मरियम चाहिँ तपाईँ हब्बा चाहिँ तपाईँ बनाउनु भयो अनि साँच्चै नै प्रभु अनि तपाईँ प्रभुको त्यो आफ्नै प्रति रूपमा तपाईँ प्रभुले बनाउनु भयो। आज प्रभु हामी जति पनि संसारमा धेरै प्रभु असङ्ख्य मानिसहरू छौँ अनि तपाईँ प्रभुको महिमाको लागि जय जयकारको लागि तपाईँ प्रभु हामीलाई प्रभु रच्नु भएको चुन्नु भएको धन्यवाद परमेश्वर पिता। विशेष आज हामी यस कार्यक्रममा विवाह यो पवित्र कार्यक्रम यो विवाहमा हामी यहाँ उपस्थित भएको छौँ अनि नर नारीको लागि आशिष दिनुहोस् प्रभु, हामी यहाँ जतिजना उपस्थित छौँ हामी आशिष दिनको लागि हामी यहाँ उपस्थित भएका छौँ र एउटा साक्षीको लागि एउटा गवाहीको लागि हामी भेला भएका छौँ। प्रभु हामी सबैजनालाई आशिष दिनु, सुरुदेखि अन्तिमसम्म हाम्रो सम्पूर्ण हाम्रो यहाँ पास्टरज्यूले यो विवाहको करार बाटाउनेछ र पास्टरज्यूले वचनबाट बोल्नुहुनेछ र सञ्चालकदेखि लिएर कतिजना प्रभु हाम्रो अतिथिको रूपमा पाहुनाहरू आउँदै हुनुहुन्छ, सबैमा तपाईँ प्रभुको आशिष अनुग्रह रहेको छ भन्दै सुरुदेखि अन्तिमसम्म तपाईँ प्रभुको उपस्थिति रहेको छ भन्दै माग्दछु यसु प्रभुको नाम। आमेन। हुन्छ, फेरि पनि सबैजनालाई जय मसीह र नमस्कार भन्न चाहन्छु। परमेश्वरलाई धन्यवाद, हाम्रो एल्डरज्यूलाई पनि धन्यवाद, उहाँले चाहिँ सुरुको प्रार्थना गरेर गइसक्नु भएको छ। अब हामी चाहिँ एउटा भजन गाउनेछौँ, 193 नम्बरको भजन। ठाउँ चाहिँ साङ्गो साङ्गो छ, मिलेर बसिदिनु होला, दुःख सुख गरिदिनु होला।
ईश्वरको मलाई सुन्दर उपहार हौ तिमी। खेले चल्ने होला जीवन गाडी, मित्रताको मिठो मिठो सवारी। तिमी मेरो हात समा, म तिम्रो साथमा छु। यात्रा यो सँग सँगै, तिमी मेरो हात समा, म तिम्रो साथमा छु। काटौँला यात्रा यो सँग सँगै, जीवनको ऋतुहरू उकाली हो काटौँला यात्रा यो सँग सँगै, जीवनको ऋतुहरू उकाली ओराली काटौँला यात्रा यो सँग सँगै। खेले चल्ने होला जीवन रक्की मित्रको काँटे खोला गाविस लेखानी हाल बानपचार उपलचौरमा उपलचौर श्रीमान जगबहादुर खाती तथा श्रीमती पूर्णमाया खातीकी जेठी छोरी उर्मिला खातीसँग अर्थात् उर्मिला यस मण्डलीको सदस्य उर्मिला खातीसँग अर्थात् यी दुईको बिचमा पवित्र विवाहसु सम्पन्न हुन गइरहेको छ। साथै यस विवाह कार्यक्रममा हामी सबैजना साक्षीको रूपमा उपस्थित छौँ। सर्वप्रथम म यो पवित्र विवाहलाई अगाडि बढाउनु अघि म दुवै तर्फबाट अनुमति लिन चाहन्छु र म आजका दुल्हा केटा पक्षका आफन्तहरू अभिभावकहरूलाई म सोध्न चाहन्छु। तपाईँको छोरा बिबी, तपाईँको छोरा रक्की मित्रले यस मण्डलीकी सदस्य उर्मिला खातीसँग विवाह गर्न लाग्नु भएकोमा के तपाईँ मन्जुर हुनुहुन्छ? हामी ताली बजाएर आदरणीय अगुवाहरूले माइकको व्यवस्था गरिदिनु हुनलाई पनि म अनुरोध गर्दछु। यसै गरेर म आजकी दुलही अर्थात् आजकी कन्या पक्षलाई पनि म सोध्न चाहन्छु। सालुङ एजी चर्चका सदस्य श्री रक्की मित्रले तपाईँकी जेठी छोरी उर्मिला खातीलाई आफ्नो विवाहिता पत्नी बनाउन चाहनु भएको छ। यसर्थ के तपाईँ मन्जुर हुनुहुन्छ? हजुर, हामी मन्जुर छौँ। हामी ताली बजाउनेछौँ। साँच्चै यो एउटा आशिष हो अनि उहाँहरू दुवैजना मन्जुर हुनुहुन्छ दुवै पक्ष। र तपाईँ मन्जुर हुनुहुन्छ र यी आजकी दुलही अर्थात् आजकी कन्यालाई कसले दिनुहुन्छ अर्थात् कसले यी कन्याको हात दाहिने हात आजका दुलहा रक्की मित्रको हातमा राखिदिनुहुन्छ कसले? आउनुहोस्, अगाडि आउनुहोस्। हामीले कति कुराहरू मिलाउनेछौँ, तपाईँहरूले त्यसलाई पनि ध्यानमा राख्नुहोला। तपाईँ दुवैजना खुस बसेर बस्नुहोस्, सबै बस्नुहोस् न। जसै उहाँले आफ्नो हात बजाउनेछौँ
लागि पनि अनुरोध गर्दछु र म केही प्रश्नहरू गर्नेछु, केही सोध्नेछु, तपाईँहरूले सबैले सुन्ने गरेर तपाईँहरूले जवाब दिनुहोला। म आजका दुलहा रकी मित्रलाई सोध्न चाहन्छु, तपाईँले आज हामी साक्षीको रूपमा भेला भएकाहरूले सुन्ने गरेर तपाईँले जवाब दिनुहोला। आजका दुलहा भाइ रकी, के तपाईँले गर्नका लागि प्रार्थना सहित तयार हुनुभएको हो? तयार छु। धन्यवाद। यही म आजकी दुलहीलाई पनि म प्रश्न गर्न चाहन्छु, म सोध्न चाहन्छु, आजकी दुलही उर्मिला खाती, के तपाईँले सालोम चर्चका, सालोम एजी चर्चका भाइ रकी मित्रसँग विवाह गर्नका लागि प्रार्थना सहित निर्णय गर्नुभएको हो? हामी ताली बजाउनेछौँ, किनकि दुवैजनाले परमेश्वरसँग सोधिकन, परमेश्वरसँग रहेर त्यो निर्णय गर्नुभएको छ, अनि यहाँ यो परमेश्वरको आशिष हो। म यी दुई आजका दुलहा अर्थात् आजकी दुलही का दुवै पक्षका अभिभावकहरू, मण्डलीका अगुवाहरू र त्यो पवित्र विवाहमा निम्त पाएर हामी पाल्नुभएका सम्पूर्ण निम्तारहरूलाई म सोध्न चाहन्छु। उहाँ दुवैजनाको आज पवित्र विवाह हुन गइराखेको छ, उहाँ दुवैजनाको पवित्र विवाह हुन नसक्ने केही अपवित्र कारणहरू देख्नुहुन्छ। यदि देख्नुहुन्छ भने, यदि छन् भने त्यस्ता अपवित्र कारणहरू जसले पवित्र विवाह गर्नको लागि अवरोध ल्याउँदछ, यो घडी तपाईँ सबुत प्रमाण सहित उपस्थित हुनुहोला, सबुत प्रमाण सहित पेश हुनुहोला। मेरो प्रश्न बुझ्नु भएको छ पक्का पनि, मैले सोधेको कुरो पक्का पनि तपाईँले थाहा गर्नुभएको छ कि आज यो पवित्र विवाहमा उपस्थित हुनुभएका यी दुईको बिचमा यो पवित्र विवाह हुन नसक्ने केही अपवित्र कारणहरू देख्नुहुन्छ, सबुत प्रमाण सहित पेश हुन सक्नुहुनेछ। म यसका लागि 15 सेकेन्ड म दिनेछु। धन्यवाद। मौन त छाएको छ, अनि कसैबाट पनि केही उत्तर आउन सकिराखेको छैन। यसको अर्थ मैले के बुझेको छु भने, सबैबाट यो विवाह हुन सक्छ भन्ने कुरो मैले बुझेको छु। यसर्थ अब म यो पवित्र विवाहलाई अगाडि बढाउन चाहन्छु। यो ममताले समेत म एक धर्मगुरु भइसकेले म अनुरोध गर्दछु, म विवाह करारको यो विधिलाई म अगाडि बढाउँदछु। रूपमा उपस्थित हुनुभएका रकी मित्र, साथै आजकी आजको दुलहीकी रूपमा उपस्थित हुनुभएकी उर्मिला खाती, तपाईँहरू प्रतिज्ञाको लागि तयार रहनुहोला।
ख्रिस्टीय विधि अनुसार प्रतिज्ञाको भागमा हामी आएका छौँ, म आएको छु र म आजका दुलहा र कि मित्र र आजकी दुलही उर्मिला खातीको बिचमा यो प्रतिज्ञा गराउनेछु। अर्थात् उहाँहरूले सबैले सुन्ने गरेर यो प्रतिज्ञा गर्नुपर्नेछ। पहिला म भाइ आजका दुलहा भाइ र कि मित्रलाई सोध्न चाहन्छु, उहाँले जवाब दिनुहुनेछ। आजका दुलहा भाइ र कि मित्र, के तपाईँ आजकी दुलही कन्या उर्मिला खातीलाई सुखमा दुःखमा कष्टमा पीडामा अभावमा प्रशस्ततामा रोगी अवस्थामा स्वास्थ्य अवस्थामा अर्थात् तपाईँ दुईलाई मृत्युले नसुटाएसम्म आफूबाट पतिको जिम्मा पुरा गर्न के तपाईँ तयार हुनुहुन्छ? यो समयमा हामी ताली बजाएर उहाँलाई हामी सहयोग पुर्याउनेछौँ कि उहाँले आजकी दुलहीलाई यो प्रतिज्ञा गर्नुभएको छ कि जस्तो सुकै परिस्थितिमा पनि म पतिको भूमिका निर्वाह गर्नेछु। र आजकी दुलही उर्मिला खातीलाई पनि म सोध्न चाहन्छु, उहाँले पनि सबैले सुन्ने गरेर जवाब दिनुहुनेछ। आजकी दुलही उर्मिला खाती, के तपाईँ श्री रक्की मित्रलाई दुःखमा सुखमा कष्टमा पीडामा अभावमा प्रशस्ततामा रोगी अवस्थामा स्वास्थ्य अवस्थामा अर्थात् तपाईँ दुईलाई मृत्युले नछुटाएसम्म आफूबाट पत्नीको जिम्मा पुरा गर्न के तपाईँ तयार हुनुहुन्छ? हामी ताली बजाउँछौँ। यस कारणले गर्दाखेरि प्रभुको उपस्थिति र हामी सबैको साक्षीका बिचमा यो पवित्र विवाह हुन गइराखेको छ। अब कति ठाउँहरूमा यो प्रतिज्ञा आफै आफैले भन्ने पनि चलन हुन्छ, तर कति ठाउँमा विवाह दिने धर्मगुरुको अर्थात् विवाह दिने पास्टरको अर्थात् विवाह दिने अगुवाको पछि पछि पनि भन्ने चलन चाहिँ छ। कति ठाउँमा सजिलो हुन्छ सक्छन् अनि कति ठाउँमा गाह्रो हुन्छ यो अवस्थामा, त्यसका म उहाँहरूलाई एक अर्काप्रति उहाँहरूले प्रतिज्ञा गर्नुहुनेछ अनि उहाँहरूले मेरो पछि पछि भन्नुहुनेछ र एकले अर्कालाई चाहन गर्नुहुनेछ। म दुवैजनालाई आफ्ना हातहरू समात्नको लागि म अनुरोध गर्दछु, एकले अर्काको हात समात्नुहोस्। दुइटै हात उहाँले समात्नु भएको छ। अब उहाँले एक अर्काप्रति यो प्रतिज्ञा गर्नुहुनेछ हात समाए समाउँदै र उहाँले मेरो पछि पछि भन्नुहुनेछ, म आजका दुलहा र कि मित्रलाई म यो प्रतिज्ञा गराउन गइराखेको छु, उहाँले मेरो पछि पछि भन्नुहुनेछ। म तिमी उर्मिला खातीलाई आजदेखि सुखमा दुःखमा कष्टमा पीडामा अभावमा प्रशस्ततामा रोगी अवस्थामा निरोगी अवस्थामा पनि म तिमीप्रति आफूबाट इमानदार साथ पतिको कर्तव्य पुरा गर्नेछु। हामी ताली बजाउँदैछौँ। रक्की मित्रलाई आजदेखि सुखमा दुःखमा कष्टमा पीडामा अभावमा प्रशस्ततामा रोगी अवस्थामा निरोगी अवस्थामा पनि म तपाईँ प्रति आफूबाट इमानदार साथ पत्नीको कर्तव्य पुरा गर्नेछु। परमेश्वरलाई धन्यवाद।
परिस्थितिमा पनि अर्थात् मृत्युले छुट्याएसम्म पतिले पत्नीको र पत्नीले पतिको जिम्मेवारीहरू एकअर्काप्रति उहाँले पुरा गर्ने प्रतिज्ञा गर्नुभएको छ। आज मण्डलीको सामु यस निम्तलाई स्वीकार गरेर पाल्नुभएका निम्तहरूको सामु र विशेष परम प्रभु कन्तिज्ञाका अर्थात् यो पवित्र विवाहका हामी साक्षीहरू हौ। यस कारणले गर्दाखेरि उहाँले एकअर्कापट्टि प्रतिज्ञा बाँध्नु भएको छ र अब हामी उहाँको लागि प्रार्थना गर्नेछौँ र म प्रार्थनाको लागि यसै मण्डलीका अगुवाहरू र विभिन्न मण्डलीबाट यो निम्तलाई स्वीकार गरेर अर्थात् मानेर पाल्नुभएका अगुवाज्यूहरू र आजका दुल्हा रक्की मित्रका अभिभावकहरू र आजकी दुलही उर्मिला खातीका अभिभावकहरूलाई म अगाडि बोलाउँदछु। हामी सबै मिलेर उहाँहरूको लागि प्रार्थना गरिदिनेछौँ। हुन्छ, तपाईँहरू आफ्नो स्थायी स्थानबाट तपाईँहरू प्रार्थनाको लागि अगाडि बढ्नुहोस्। आउनुहोस् पवित्र बन्धनमा परम प्रभुको इच्छा पूरा गर्न तयार छन् दुवै जना। परम प्रभुको इच्छा पूरा गर्न तयार छन् दुवै जना। यो जोडी आज हामी प्रार्थना गरौँ। सर्वोच्चका परमेश्वर बाबा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको वचनमा घोषणा गर्नुभएको छ, जसले आफ्नो जीवन साथी पाउँछ त्यसले सबैभन्दा उत्तम थोक पृथ्वीमा पाउँछ। अनि विवाहको जोडी हामीले चाहेर होइन प्रभु, यो तपाईँबाट आउँछ। आज हाम्रो लक्की भाइलाई तपाईँले उर्मिला बहिनी जीवन सङ्गिनीको रूपमा दिनुभएको छ र प्रभु अब उपरान्त यी दुवैजना छोराछोरीलाई हामी तपाईँको चरणमा ल्याउँछौँ। तपाईँ स्वर्ग र पृथ्वीका मालिक र पृथ्वीमा भएका सबै थोकका मालिक परमेश्वर तपाईँ हुनुहुन्छ। यो अब दुई भाइ र बहिनीको जीवनलाई अबदेखि पारिवारिक जीवन जिउनको लागि तपाईँ परमेश्वरको बुद्धि, तपाईँ परमेश्वरको ज्ञान यी छोराछोरीहरूमा प्रशस्त रहोस् र तपाईँको अनुग्रह र उपस्थितिले कहिले नछोडोस् र यी छोराछोरीलाई फुल्दै फल्दै र वृद्धि हुँदै जानको लागि तपाईँ परमेश्वरले हर समय तपाईँले सहायता गर्नुहोस्।
अनि तपाईँको वचनमा लेखेको छ, म तिनीहरू मलाई लाग्छ उहाँले एक अर्काका लागि पक्का पनि बहुमूल्य चिज ल्याउनु भएको छ। अब उहाँहरूले त्यो बहुमूल्य चिज के हो सम्पूर्ण मण्डलीको सामु त्यसलाई देखाउँदै उहाँले एक अर्काका लागि त्यो साट्नुहुनेछ, अर्थात् एक अर्कालाई त्यो हस्तान्तरण गर्नुहुनेछ। म आजका दुलहा रकी मित्रलाई भन्न चाहन्छु, यदि तपाईँ ल्याउनु भएको छ भने तपाईँले मलाई दिनुहोस्। हामीले देख्न सक्छौँ यहाँनिर सुनको औँठी छ, अनि यो सुन बहुमूल्य चिज हो, धातु हो, अनि हामीलाई थाहा छ बजारमा यसको मूल्य एकदमै छ। हुन्छ, म प्रार्थना गर्दछु। प्रभु तपाईँलाई धन्यवाद चढाउँदछौँ, उहाँले आफ्नो दुलहीको लागि प्रभु यो बहुमूल्य चिज ल्याउनु भएको छ। तपाईँ प्रभुको आशिष प्रभु छ, र प्रभु तपाईँ परमेश्वरले हाले लुई आफ्नो छोरालाई प्रभु यो बहुमूल्य चिज आफ्नो दुलहीको लागि दिनलाई जुन मन गरे प्रभु त्यसको लागि प्रभु तपाईँलाई धन्यवाद चढाउँछु। यो मनको लागि धन्यवाद छ तपाईँलाई सबै कुराको लागि, यीशुको नाममा हामी। हुन्छ, उहाँले यो औँठी आजको दुलही उर्मिला धन्यवाद अनि बहुमूल्य चिज ल्याउनु भएको छ। यस कारणले गर्दाखेरि म उहाँलाई सोध्छु, के तपाईँले आजका दुलहा रङ्गी मित्रको लागि केही बहुमूल्य चिज ल्याउनु भएको छ? यदि ल्याउनु भएको छ भने तपाईँले मलाई दिन सक्नुहुनेछ। यो पनि रिङ हो अनि यो पनि सुनको हो, र जसरी आजका दुलहाले आफ्नै दुलहीको लागि बहुमूल्य धातु अर्थात् सुन उपहार सुन ल्याउनु भएको थियो, त्यसरी नै आजकी दुलहीले आजका दुलहाको लागि यो रिङ ल्याउनु भएको छ बहुमूल्य चिज। हामी यसको लागि प्रार्थना गरौँ, परमेश्वरसँग प्रार्थना चढाऊ। यति पक्षका अभिभावकको सामु र आज यस पवित्र विवाहलाई विवाहको निम्ति पाएर पाल्नु भएका सम्पूर्ण साक्षीहरूका सामु म एक धर्मगुरुको हैसियतले उहाँहरू अर्थात् रकी मित्र र उर्मिला अर्थात् श्रीमान श्रीमती भएको घोषणा गर्दछु। उर्मिला खाती अब श्रीमती उर्मिला मित्र भएको समेत घोषणा गर्दछु। यी आजका नवदम्पति जोडीलाई परमेश्वरले आशिष पण्डितको सामु एक धर्मगुरुको हैसियतले यी दुई रगी मित्र र उर्मिला खातीको क्रिश्चियन विधि अनुसार विवाह भएको छ र उहाँहरू श्रीमान श्रीमती भइसक्नु भएको छ। अबको समय सम्पूर्ण समय आज कि यस पवित्र विवाह कि सञ्चालिका तारा राईलाई हस्तान्तरण गर्दछु। हस्तान्तरण
सकियो। अब हामी शुभकामना गन्तव्यतिर आइसकेका छौँ। अब शुभकामनाको लागि हाम्रो पोखराबाट आउनुभएको पास्टर भूपेन्द्र राणाज्यूलाई म अगाडि बोलाउनेछु। हामी ताली बजाएर उहाँलाई स्वागत गर्नेछौँ। धन्यवाद छ संसारका भान्जीलाई चाहिँ, विशेष गरेर यो मौका मैले पाएको छु। यसैले सबैभन्दा अगाडि यहाँहरू सबैलाई म अभिवादन, जय मसी अनि नमस्कार भन्छु। अनि आज हामी सबैजना खुसी छौँ, यो प्रभुले बनाउनु भएको दिन हो र विशेष गरेर आजको खुसी हाम्रो बाबु रक्की अनि त्यस गरेर नानी उर्मिला हुनुभएको छ। अनि सायद व्यक्तिगत रूपमा यहाँहरू सबैले आफ्नो तरिकाले बधाई अथवा शुभकामना दिनुहुनेछ होला।
तर समग्रमा सबैको तर्फबाट सहयोग मलाई यो दिनुभएको छ, म धन्यवाद दिन्छु मण्डली परिवारप्रति पनि, र विशेष गरेर प्रभु रक्की अनि त्यसरी नानी उर्मिलालाई यहाँहरूको जीवन सचेत प्रभुले योजना हुर्काउनु भयो। र आजको यो विवाह देख्दा हाम्रा धेरै नवजवानहरूले नव मनाउन भविष्यमा दम्पति हुनेवालाहरूले पनि यस्तै मेरो पनि विवाह होस् भनेर उहाँले राखिराख्नु भएको छ भने अरू धेरै आज यो विवाह देखेकाहरूले हाम्रा दुवै पक्षले यस्तै विवाह जो आदरणीय छ यस्तै होस् भनेर जो एउटा कामना गर्नुभएको छ। त्यसै कारण तपाईँहरू दुवै परिवार र मण्डली परिवार तपाईँहरू चाहिँ बधाईको पात्रहरू हुनुहुन्छ। र मेरो सल्लाह र उत्साह यही छ, यस्तै तरिकाले आउने दिनहरूमा हाम्रा छोराछोरीहरूलाई हाम्रा जवानहरूलाई हामी हुर्काउँ बढाउँ र एउटा आदरणीय विवाहसम्म ल्याएर सबैको शुभेच्छा सबैको शुभकामना पाएपछि पाएको विवाह हुन सकोस्। र विशेष गरी फेरि पनि कतिपय एउटा शुभकामना र बधाई भन्दै म यहाँबाट बिदा लिन्छु। धन्यवाद खातीजी, हाम्रो उहाँहरूलाई पनि म तपाईँहरूलाई पनि उत्साह दिन चाहन्छु कि तपाईँहरूले आज ज्वाइँ पाउनु भएको छैन, तपाईँहरूले आज तपाईँहरूको वास्ता अनि फिक्री गर्ने छोरा पाउनु भएको छ, अनि तपाईँहरू दुवैजनाले आफ्नो दुवै परिवारलाई अगाडि बढाउनुको लागि तपाईँले सबैभन्दा महत्त्वपूर्ण कुरा परमेश्वरद्वारा अनि परमेश्वरका जनहरूको प्रार्थनाद्वारा यसरी पवित्र विवाहमा सहभागी भएर अनि तपाईँहरूले आफूले एक्लै अर्कालाई पाउनु भएको छ त्यो नै सबैभन्दा ठुलो बधाईको कुरा छ। हुन्छ, परमेश्वरले तपाईँहरू दुवैजनालाई प्रशस्त आशीष दिनुभएको छ अनि तपाईँहरूको जीवनलाई देखेर तपाईँहरूको सम्पूर्ण परिवारले पनि परमेश्वरबाट प्रशस्त आशिष अनुभव गर्न सकेको हस् त। सबैजना यहाँ उपस्थित हुनुभएका प्रियजनहरूलाई पनि तपाईँहरूले पनि यति रमणीय विवाह Oh,
Yeah.
म छु नि तिम्रो लागि सधैँ हिँड्नलाई तिमी सँगै तिमी लड्दा म दिने छु हात सुन्नुभयो प्रभु राजा प्रभु यो मेरो राखी भाइको जुन विवाहको सम्पूर्ण सूर्यदेखि अहिलेसम्म तपाईँको सहायता गर्नुभयो सबै आफन्तहरू इष्टमित्रहरू उहाँका चाहिँ नातेदारहरूलाई पनि तपाईँको उपस्थित गराउनु भएको छ जुन चाहिँ यो आशिषको कार्यक्रम सिकिसकेको छ अब जुन चाहिँ परिचय कार्यक्रम छ एक अर्कामा आफन्त चाहिँ त्यो चिनाउने कुराहरू नजिकका मानिसहरू प्रभु दाजुभाइ दिदीबहिनीहरू बुवा आमाहरू अनि माइजू मामाहरू काका काकीहरू नाति नातिनाहरू अनि यो चाहिँ परिचय कार्यक्रममा पनि तपाईँ प्रभुको आशिष अनि धन्यवाद सबै कुरा तपाईँ प्रभुको हात राख्दछौँ र त्यसपछि यो परिचय कार्यक्रम सिद्धिसकेपछि हामी यहाँबाट हामी बिदाई हुनेछौँ र हाम्रो रक्की भाइले दुलहीलाई उर्मी नानुलाई छोरीलाई प्रभु अगाडि डोलाएर प्रभु लैजानुहुनेछ र उहाँलाई हामी बिदाई गर्नेछौँ सबै कुराहरूमा आशिष मात्रै लाग्दो छु यसो प्रभु माइक बोल्ने स्वास्थ्य एकजना आउँदै गरिन्थ्यो त्यसरी आउँदै यता जाँदै गर्नु तपाईँहरू हजुरबा हजुरआमा आफ्ना बाबा आमा अनि हजुरबा हजुरआमा हुनुहुन्छ भने तपाईँ आफ्नो अघि परिचय गराउने कुराहरू भइसकेको छ अब माइती पक्ष परिचय गर्नुहुनेछ अनि यो क्रममा तपाईँहरूले एक अर्काका लागि केही चिजहरू जिनिसहरू ल्याउनु भएको छ उपहारको रूपमा भने तपाईँले एकले अर्कालाई आदान प्रदान गर्न सक्नुहुनेछ त्यसैले म दुलै तर्फबाटका हुन्छ Thank you.
सबैलाई नमस्ते है, हाम्रो टेलिपतिको सबै दाजुभाइ दिदीबहिनीलाई धेरै धेरै धन्यवाद। हामीलाई बहुत खुसी लाग्यो त्यो पहिलो बार म यहाँ सभामा सामेल भएको थिएँ, बहुत खुसी लाग्यो। धन्यवाद सबैलाई पनि धेरै धेरै धन्यवाद। यसरी एकले अर्का एकअर्काप्रति उहाँहरूले चिनापर चिनाइसक्नु भएको छ र एकले अर्कालाई दिनुपर्ने उपहारहरू आदान प्रदान गरिसक्नु भएको छ। अहिले हामीले देखिराखेका छौँ न्यू लाइफ चर्चका पास्टर प्रकाश जोशी र उहाँको आजका दुलहाका हजुरबा अनि हजुरआमालाई पनि म अगाडि आउन अनुरोध गर्दछु। तिमी केले चाहिँ